सम्मानित सभामुखज्यू, आज म यसमा सम्मानित सदनमा हिजो प्रस्तुत भएको कोशी प्रदेश सभाको आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रमको विषयमा केही टिप्पणी र आफ्नो धारणा राख्ने अनुमति चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रममा खासै विशेष नयाँ कुरा नआएको र विगतमा जस्तो आउँथ्यो त्यही हिसाबले मात्र आएको देखिन्छ। कृषि, पर्यटन र जल विद्युतको प्रचुर सम्भावना भएको प्रदेश हो कोशी प्रदेश। आयस्रोत र जनचेतनामा पनि यो प्रदेश अगाडि छ। पर्यटन, पूर्वाधार, ऐतिहासिक धार्मिक मठ मन्दिरले आन्तरिक पर्यटनलाई ध्यानाकर्षण गराए पनि बाह्य र विश्वको पर्यटनहरूलाई ध्यानाकर्षण गराउन पर्यटनको पदमार्गलाई विशेष ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। तसर्थ सोलुखुम्बु जिल्ला, विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको सोलुखुम्बु जिल्ला र कोशी प्रदेश सभा, कोशी प्रदेशको राजधानी विराटनगरलाई जोड्ने सडक मार्ग छोटो र सुरक्षित हुन आवश्यकता देखिन्छ। सोलुखुम्बु र विराटनगरलाई प्रत्यक्ष जोड्ने कोशी कुरामा पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरी चालु खर्च र जहिले पनि बढिरहने पुँजीगत खर्च कम हुनुको कारण के हो, यस विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सुशासन, मितव्ययिता, न्यायोचित वितरण आजको आवश्यकता हुन्। यसको लागि राजनीतिक स्थिरता र इच्छा शक्ति सहितको इमान्दारिता हुन आवश्यक छ। सङ्घ, स्थानीय तह र प्रदेशको तालमेल हुन आवश्यक छ। सङ्घीयताको मर्म र संविधानमा व्यवस्था भए अनुसारको आफ्नो अधिकार प्रयोग गर्न पाउने गरी कानुन निर्माण गरी कार्यान्वयनमा ल्याउनु पर्नेछ। म सोलुखुम्बु जिल्लाको प्रतिनिधि, मलाई सोलुखुम्बुबाट विराटनगर आउनलाई अरू प्रदेशको बाटो भएर आउनुपर्छ। मैले अघि नै पनि जोडेँ, विश्वको शिखर सगरमाथा र कोशी प्रदेशको अर्थतन्त्रको आधार सोलुखुम्बु जिल्लामा छ। त्यसैले यो सरकारलाई फेरि पनि यो कुरा राख्न चाहन्छु कि सोलुखुम्बु जिल्ला र कोशी प्रदेशको राजधानीलाई प्रत्यक्ष जोड्न आवश्यकता छ। बजेट विनियोजन गर्दा पहाडी तथा हिमाली जिल्लाहरूलाई उचित ध्यान पुर्याइयोस्। प्रदेशका सम्पूर्ण माननीयहरूले पहुँच र दलीय आधारमा पक्षपातपूर्ण व्यवहार अनुभूति गर्न नपरोस्। नीति तथा कार्यक्रमले ज्ञानको ज्योति शिक्षा क्षेत्रलाई विशेष जोड दियोस्। धन्यवाद। जय नेपाल।